कुनै केटीलाई देख्दा फिलिङ्स त अब आइहाल्छ मेरो गर्लफ्रेन्डको लागि भन्दा नि केटीको लागि चाहिँ गरेको छु फर्स्ट गर्दा चाहिँ दुख्यो सेकेन्ड गर्दा थोरै दुख्यो थर्ड गर्दा तर अब चाहिँ पानी पर्छ भन्नुभयो होला क्या मेरो हातमा जे छु त्यो फालिदिन्छु त्यो फुटाइदिन्छु म जे छु त्यहाँको एउटा लोकल डन नै भनौँ न अनि उहाँ चाहिँ त्यहाँ आउनु हुँदो रहेछ एउटा केटीलाई चाहिँ लाइक गर्नुहुँदो रहेछ अनि त्यो केटीसँग मेरो साथी नाचेको देखेर उहाँलाई जलिस रहेछ क्या अनि उहाँले मेरो साथीलाई निकालेर फालिदिएपछि अनि सोचे भएको थियो दर्शकहरूले खोजिदिनु भयो भने पछि अभिजयलाई ल्याउनु पऱ्यो भन्नुभयो भने पछि अनि त्यसपछि बल्ल म आउँछु नमस्ते पिएनपी मिडियाले बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ हामी यो ब्रान्ड न्यू एपिसोडमा तपाईँको साथमा आज उपस्थित भइसकेका छौँ र यतिखेर मेरो साथमा मोडल हुनुहुन्छ अभि सुनारजी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्ने क्रममा छ आउनुहोस् उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ स्वागत छ पिएनपी मिडियामा हजुरलाई धन्यवाद अनि पिएनपी मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म मोडल अभिको तर्फबाट नमस्कार अभिजी तपाईँ मोडलिङ लाइनमा हुनुहुन्छ मोडल भनेर चिनिनुहुन्छ कसरी सुरुवात गर्नुभयो यो लाइनलाई यो म बच्चैदेखि एकदमै सोखी थिएँ मोडलिङ फिल्डको म बच्चादेखि नै एकदमै मुभीहरू हेर्ने अनि त्यसपछि त्यो मुभीमा गर्ने हिरोले एक्टिभिटीहरू हुन्छ नि त्यो एक्टिभिटीहरू एकदमै गर्थेँ अनि त्यसपछि ठुलो हुँदै गएँ झन् रहर बढ्दै गयो ठुलो हुँदै गएँ रहर बढ्दै अनि साथीहरूले पनि कहिले कसो तिमी त मोडलिङमा जाऊ भनेर भन्थ्यो होइन अनि त्यही गर्दा गर्दै म मोडलिङतिर आइपुगेँ आजको दिनसम्म यहाँले गर्नुभएको भिडियोजहरू कतिवटा छ धेरै त छैन त्यही हाफ दर्जनभन्दा माथि नै हेरिरहेछ कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ साथीको सर्कलबाट होइन आफ्नो फ्रेन्ड्स फ्यामिली रिलेटिभ्सबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ मैले साथीहरूबाट त फुल सपोर्ट पाएको छु साथीहरूले त जहिले पनि तिमी गर राम्रो छ राम्रो हुन्छ भनेर भन्छ अब फ्यामिलीहरूले त छैन अरू फ्यामिलीहरूबाट त्यो रिलेटिभहरूबाट त छैन खासै के भन्नुहुन्छ फ्यामिलीहरूले चाहिँ यो फिल्डलाई लिएर चाहिँ होइन तिमीले गरेको राइट छैन गलत छ नजाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो भन्दा नि यो फिल्ड नै ठिक छैन भन्नुहुन्छ उहाँहरूले चाहिँ किन त्यस्तो भन्नुभएको जस्तो लाग्छ हाम्रो अभिजीलाई पर्सनल्ली होइन सोच्नु पर्दा त्यो यस्तो कन्जर्भेटिभ थिङ्किङ हुन्छु म न्यारो माइन्डेड पिपल भन्न चाहनुहुन्छ त्यस्तै भनौँ अब न्यारो माइन्डेड पिपल भन्दा पनि अब त्यो उहाँहरूले चाहिँ छोरा पढ्ला एउटा ठुलो जब गर्ला होइन समाज एउटा इज्जत सोच्नुभयो होला किनकि उनीहरूलाई त सरकारी जागिर खाएको नै राम्रो लाग्छ नि त तर म त्यतातिर नगएर यतातिर छु अनि त्यो भएर सेटिस्फाई हुनुहुन्न होला जस्तो लाग्छ छोरालाई के बनाउने सोच गर्नुभएको थियो बाबा मम्मीले बाबा मम्मीले त डक्टर डक्टर बनाउन चाहेको छोरा मोडल भन्दा अभियसली अलिकति दुःख पुगेको पनि हुनसक्छ होइन कसरी लिनुभएको छ आगामी दिनहरूमा चाहिँ अब फ्यामिली सपोर्ट छैन भन्नुभएको छ यो फिल्ममा कसरी अगाडि बढ्छ जस्तो लागिरहेछ फ्यामिली सपोर्ट त बिस्तारै भइहाल्ला मैले राम्रो काम गर्दै गएँ भने पछि होइन अनि त्यसपछि अब कसरी अगाडि जाने भन्दाखेरि पनि अब गरिरहेछु स्ट्रगलहरू होइन मैले सिक्नुपर्ने कुराहरू सिकिरहेछु एक्टिङ क्लास जोइन गरिरहेछु म डान्सिङ क्लास जोइन गरिरहेछु अब पछि के हुन्छ हेरौँ कतिसम्म म जान सक्छु मैले आफ्नो साइडबाट चाहिँ जति गर्नुपर्ने छ त्यो चाहिँ गरिरहेको छु कतिपय मोडलहरू अहिलेको नव मोडल जति पनि हुनुहुन्छ उहाँहरू रहरमा अरूको देखेर रमाइलो हुन्छ भन्ने हिसाबमा पनि भित्रिनुहुन्छ खास यहाँ भित्रिनेको यो मोडल लाइनमा भित्रिनुको कारण चाहिँ के हो म मोडल लाइनमा एउटा आफ्नो छवि बनाउनु भित्र आउँ होइन म जाजरकोटको मान्छे सायद कमै होला नि जाजरकोटदेखि यहाँ आएर एउटा कलाकार बन्छु भन्ने मान्छे होइन जो एउटा हिरो बन्छु भन्ने मान्छे त्यसमध्ये म एउटा पनि होला होइन सायद पहिलो व्यक्ति नै होला जस्तो लाग्छ सम्भवत म जाजरकोटबाट यहाँ मोडल बन्नै भनेर आउनुभयो कि अरू केही स्पेसल रिजन थियो स्पेसल रिजन चाहिँ मोडल थियो बन्छु भन्ने तर छिर्नको लागि एउटा बहाना पनि थियो पढाइ गर्छु भनेर बहाना पढाइलाई बनाउनु भयो तर यता आएर मोडलिङ सुतेमा लाग्दा चाहिँ अलिकति बाबा मम्मीको चित्त दुखेको हो कि जस्तो पनि भएको छ चित्त दुखिरहेछ भनौँ न चित्त दुखेको भन्दा नि अब फर्स्ट गर्दा चाहिँ दुख्यो सेकेन्ड गर्दा थोरै दुख्यो थर्ड गर्दा तर अब चाहिँ पानी पर्सक्नु भयो होला क्या अब चाहिँ यस्तै हो गरोस् भन्नेतिर गइसक्नु भएको छ छोराको खुसी हो जेमा खुसी त्यसमै लागोस् भन्नेतिर मनुष्य बनाइसके जस्तो लागिरहेको छ मलाई बिसाइड मोडलिङ अरू के गर्नुहुन्छ हाम्रो दर्शकलाई बताइदिनुहोस् न बिसाइड मोडलिङ मेरो एउटा फार्मेसी छ सानो मेडिकल चलाएर बसिरहेको छु म त्यही हो
यहाँ मोडल मात्र हैन सबैलाई चाहिँ उपचार गर्ने हैन र औषधि बाँड्ने पनि काम गर्नुहुन्छ मेरो बा आमाको सपना जस बा अलि भन्नुन्थ्यो कि हस्पिटलमा बस्दाखेरि मान्छेहरू आउन डाक्टर साहब भन्नु भन्नुन्थ्यो हैन हजुर त्यो हस्पिटलको सम्मान नपाए नि मैले फाइनान्सियल त कतिपय मान्छेले आएर डाक्टर बाबु यस्तो गर्दिनु पर्यो उस्तो गर्दिनु भन्छन् कतिको सन्तुष्ट हुनुहुन्छ खास चाहिँ हजुर चाहिँ अब बाबा मम्मीको चित्त दुखाएर भए पनि यो सेक्टरमा लाग्नु भएको छ होइन भित्रबाट चाहिँ कतिको सन्तुष्ट छु म यो लाइनमा छिरेपछि जस्तो लाग्छ त आफूलाई म सन्तुष्ट नै छु एकदमै खुसी छु मैले जे कुरा चाहे थिएँ त्यही पाइरहेको छु होइन मेरो एउटा यो ड्रिम प्रोजेक्ट नै थियो भनौँ न म कसरी मोडलिङ फिल्ममा आउने कसरी दर्शकमाझ आउने भन्ने थियो तर त्यो म आइरहेको छु अझै आउन बाँकी नै छ म पुरै खारिएर आउन बाँकी नै छ दर्शकहरूले चिन् धेरै दर्शकहरूले चिन्न बाँकी नै छ कि यो यो मोडेल अभि हो भनेर मोडेल अभिलाई मोडल बनाउने दर्शकको हातमा नै सधैँ नै छ होइन कतिपय यो लाइनमा छिर्दा इन्भेस्टमेन्ट गर्नुपर्छ फर्स्ट अफ अल यहाँको त्यस्तो भयो कि भएन मेरो त्यस्तो रहेन म रहन्थ्यो होला मेबी तर म चिनेकै मान्छेको थ्रुबाट आएँ मैले स्ट्रगल चाहिँ धेरै गरेको थिएँ त्यो बेलासम्म पनि कोही चिनेको थिएँ होइन एउटा मुभीमा म सिलेक्सन भइसकेपछि अनि त्यसपछि मान्छेहरूले अलि यताउता अब छलफल भयो होला अनि ठ्याक्कै सिङ्गरको आँखा म माथि परेपछि अनि आरजे सोनीले चाहिँ मलाई यो गीतको लागि यो नै फिट छ भनेर उहाँले चाहिँ मलाई ल्याउनु भएको थियो कतिसम्मको सिन दिनुभएको छ भिडियोमा त्यस्तो सिनहरू त दिएको छुइनँ मैले अहिलेसम्म होइन प्लस आरजे सोनी मेरो रिलेटिभ नै पढ्नुहुन्छ मामा पढ्नुहुन्छ होइन उहाँको कारणले गर्दा पनि म फर्स्ट थिएन चाहिँ मलाई सजिलो भयो मामा पढ्नु भएकोले कारणले गर्दा सिन पनि त्यस्तै नराख्नु भएको हो खोइ त्यस्तै त्यस्तै होला सायद त्यस्तो सिनहरू चाहिँ छैन अब अलिकति हुन्छ भिडियोहरू गर्दाखेरि यतिसम्म सिन मैले दिन सक्छु या यतिसम्म सिन चाहिँ म कहिले पनि दिँदिनँ भन्ने खालको त्यस्तो के छ त्यस्तो त छैन अहिले होइन किनकि म त्यो लेभलसम्म पुगेकै छुइनँ मैले यो गर भन्यो भने नगर्न अनि त्यो छैन होइन अब सिन भन्नाले पनि त्यो एकदमै नुड भएर चाहिँ दिनु भएन होइन त्यतिसम्म त दिन सक्दिनँ नर्मल्ली सिनहरू त त्यो चलेकै सिन हो चलिरहेको नाटकहरूमा त चल्छ भने उसमा चाहिँ किन्न चल्नु होइन त्यसो मात्रै दिन सकिन्छ बेड सिन के सिन अभिजीलाई कुनै आपत्ति छैन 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 हेरिसक्नु भएको छैन छैन पके पनि कतिको फ्लर्टी हुनुहुन्छ नर्मली केटाहरू त्यही माथि अब अलिकति सबैजनाले चिनिसक्नु भएको छ फ्लर्ट कतिको गर्नुहुन्छ फ्लर्ट म यो फिल्डमा आउनुभन्दा पहिले चाहिँ गर्थेँ पहिले आउँथ्यो तर यो फिल्ममा यसरी चाहिँ अब कस्तो हुँदो रहेछ भने चाहिँ मान्छेहरूले चिन्ला कतै होइन भोलि कुनै मान्छेले ए यसले यस्तो गरेर एउटा स्ट्याटस हान्ने भनेपछि यस्तो उस्तो भन्दाखेरि त्यो चाहिँ एउटा माइन्डमा आफै अटोमेटिक छिर्दो रहेछ क्या मैले चाहिँ यो बाटो यसोमा हिँड्नु हुन्न है अब यसरी म चाहिँ आफ्नो सही ट्र्याकमा हिँड्नुपर्छ आफ्नो एउटा छुट्टी पहिचान बनाउनु पर्छ भन्ने हुँदो रहेछ मिन्स धेरै फ्लर्ट गर्नुहुन्थ्यो भने चाहिँ धेरै गर्लफ्रेन्ड पनि हुनुहुन्छ होला गर्लफ्रेन्डहरू छन् कति हुनुहुन्छ बताइदिनुहोस् न त्यो कति हुनुहुन्छ नि कसरी काउन्ट गर्ने त ओके अनकाउन्टेबल नै हुनुहुन्छ अनकाउन्टेबल नै हुनुहुन्छ राइट त ठिक छ नर्मली यहाँहरूलाई चाहिँ फेसबुकमा कस्तो खालको प्रपोजलहरू आउँछ होइन लेडिजहरू स्पेसली कस्तो खालको रेस्पोन्स दिनुहुन्छ उहाँहरूले मलाई फेसबुकमा चाहिँ कस्तो टाइपको मेसेज आउँछ भनेपछि म्याक्सिममले भाउ खाएको भनेर आउँछ होइन म्याक्सिमम मेसेज त्यो आउँछ अनि सेकेन्ड मेसेजको आउँछ फोटो सेन्ड गरिदिनु पऱ्यो भनेर आउँछ अनि यति रिप्लाई गरेन भनेपछि हिरो मात्तिएको भनेर मेसेज आउँछ होइन अनि कतिपयले चाहिँ कस्तो मात्तिएको हिरो हिरो भनेर बोलेको झन् रिप्लाई नै दिँदैन भनेर यस्तो मेसेज पनि पठाउनु भएको हुन्छ होइन अनि कतिपयले चाहिँ भाउ खाएको हो अनि ठिकै छ भनेर यस्तो यस्तो टाइपको कुरा लगाइरहनु भएको हुन्छ यो स्पेसल व्यक्तिकै स्पेसल मेसेज हुनुपर्छ अहिले जुन भन्नुभयो यहाँले अनि स्पेसल व्यक्ति भन्दा नि त्यो म्याक्सिमम् साथीहरूको चाहिँ आउँछ कि त्यो जुन मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ नि अननाउन अन उहाँ त अन्नाउन नै मेरो लागि होइन चिनेकै नचिनेको मान्छे एफबी मात्र चिनेको हो तर पनि उहाँहरूले जस त्यो फेसबुकमा पठाएको मेसेज देख्दाखेरि खुसी लाग्छ मलाई पोजिटिभ रेस्पोन्स दिन्छु अनि अब त्यो भनेको टाइममा फोटो पठाउन नसकेको एक ठाउँमा छ होइन मेसेज चाहिँ मैले के गरिदिन्छु भने चाहिँ मेरो एफबीमा गएर हेर्नुहोस् भनिदिन्छु क्या फोटो चाहिँ पठाउँदिनँ फोटो पठाउनुहुन्न पठाउँदिनँ मेरो एफबीमा गएर हेर्नुहोस् अनि त्यहीँ भेटिहाल्नुहुन्छ किन पठाउनु पऱ्यो भन्ने टाइपको चाहिँ कुराहरू छ अहिलेसम्म एकदमै मन परेर यो व्यक्तिलाई चाहिँ म फोटै पठाउँछु भन्ने खालको त्यस्तो केही छ त्यस्तो पठाउनु भएको छ त्यस्तो छैन कतिको रिसालु हुनुहुन्छ अभिजी रिसालु कतिको रिसाउनुहुन्छ झनक्क झनक्क रिसाउने बानी हुन्छ एकदमै रिसाउँछु रिसाएको बेलामा स्पेसली के गरेर रिस शान्त पार्नुहुन्छ मेरो हातमा जे छ त्यो फालिदिन्छु
तपाईं एउटा रहर पूरा गर्नलाई इन्भेस्ट गरेर आउनुहुन्छ तर त्यो पैसा कहाँ जान्छ
होइन त्यो भएर ट्यालेन्ट भएर सबै कुरा परफेक्ट हुनुहोस् डान्स सिक्नुहोस् एक्टिङ क्लास सिक्नुहोस् अनि त्यसपछि बल्ल आउनुहोस् कि तपाईँको मोडलिङ फिल्ममा मान्छेले खोज गरोस् के होइन आज आउने भोलि हराउने तरिकाले चाहिँ नआउनुहोस् आजको दिनमा अभिजीलाई खोज्ने कतिको हुनुहुन्छ त त्यति साह्रो बाग्लो भिड त छैन जस थोरै थोरै भिडमा म पनि परेको छु कतिको खुसी लाग्छ अब एज अ सेलिब्रेटी भनेर आफूलाई गनिँदा होइन कतिको सन्तुष्ट हुन्छ मन बच्चैदेखिको सपना यही हो खुसी त भइहाल्छ नि एक्टिङतिर के छ यहाँको मोडलमा चिर्नु भएको छ होइन एक्टिङ पनि गर्छु मुभीतिर पनि जान्छु भन्ने के छ सोच अहिले रिसेन्टली त मुभीतिर जान्छु भन्ने छैन होइन तर अब गर्दैछु हेरौँ कतिसम्म जान सक्छु नव कलाकार हुनुहुन्छ अफरहरू कतिको आउँछ त्यति साह्रो त आउँदैन थोरै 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 आउँछ कहिले कहीँ आएर आउँछ झुकिएर झुकिएर भन्नुहुन्छ झुकेरै त भनौँ अब दिनदिनै आउँदैन होइन कहिले कहीँ सम्झिनु भएको हुन्छ यो मुभीमा तपाईँको लागि स्क्रिप्टमा कुरा गरेका छौँ एकचोटि भेटौँ न भन्नुहुन्छ त्यो मुभीको लागि अफर आउँदा पनि यहाँले रिजेक्ट गरेको केस मैले रिजेक्ट गरेको गरेकै भनौँ न अब रिजेक्ट नै गरेको त भनौँ होइन किन गर्नुभयो अरूलाई त एकदम मुभी पाएँ म त गर्थेँ भने जस्तो हुन्छ होइन भित्रीबाट यहाँले रिजेक्ट चाहिँ गर्नुको कारण के हो होइन रिजेक्ट मलाई उस्तै टिम पनि अलिकति राम्रो हुनु पऱ्यो होइन प्लस स्क्रिप्ट पनि चित्त नबुझेर स्क्रिप्ट स्ट्रङ र टिम चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो त्यही त अब मुभी त जसले पनि बनाइहाल्छ होइन मुभी हलमा चलाउन सक्नु पऱ्यो नि त हलमा चल्न सक्ने एउटा दमदार मुभी भयो भने चाहिँ त्यो हुनु पऱ्यो अब म त एउटा नव कलाकार होइन यदि म मुभीमा आयो भने बस त आउने हराउने तरिकाले जानु भएन नि त अहिले चाहिँ धेरै कलाकारहरू आउने हराउने बाहिर जाने क्रम एकदम बढिरहेको छ यहाँको त्यस्तो के छ सम्भावना त्यस्तो छैन यदि मलाई बाहिर जाने रहर भएको भए म एचआई परेको मान्छे होइन म मजाले छिटै जान्थ्यो होला कि किनकि हाम्रो त मेडिकल उसमा भिजाहरूमा म्याक्सिमम् त्यो लाग्ने सम्भावना हुन्छ नि त नर्सिङको लागि अनि हामीले आइल्स गरे सायद म जान सक्थ्यो होला तर मलाई त्यो रहर छैन यो पटकसम्म चाहिँ अभिजीलाई एज अ मोडल भनेर चाहिँ देखिरहन सक्छौँ त म एज अ मोडल दर्शकहरूले रुचाएछु म होइन दर्शकले नरुचाएकि त म आफै आउने होइन अनि दर्शकले खोज गर्नु पऱ्यो मेरो होइन दर्शकले खोजे अनुसार अभिजीलाई निरन्तर पाइन्छ निरन्तर पाइन्छ होइन अनि त अब दर्शकहरूले नै मेरो माया मारिसकेपछि दर्शकहरूले नै माया गर्नुहुन्न भने पछि त मलाई त कसरी पनि लिँदैन होइन दर्शकहरूले खोजिदिनु भयो भने पछि अभिजीलाई ल्याउनु पऱ्यो भन्नुभयो भने पछि अनि त्यसपछि बल्ल म आउँछु अन्त्यमा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई म के भन्छु भने तपाईँहरू सबैजनाले पिएनपी मिडियालाई एकदमै माया गरिदिनु होला प्लस मलाई पनि माया गरिदिनु होला यदि तपाईँहरू हुनुहुन्छ भने हामी हुन्छौँ अनि लाइक कमेन्ट सेयर प्लस सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ओके समयको लागि धेरै धन्यवाद हजुरलाई थ्याङ्क यू वेल अभिजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ साथसाथै यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनु होला र तपाईँ न्यू भ्युअर्स हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यतिखेर नै पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्